विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी के बारेमा छलफल गर्ने होला? यहाँ हेर्नुस् त मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को गणित विषय अन्तर्गत पाठ 12 मा रहेको गणितका आधारभूत क्रिया मध्येबाट जोड गर्न सिक्ने छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले मलाई भन्नुस् त गणितका आधारभूत क्रियाहरू के हुन्? हामीले यसको बारेमा अघिल्लो कक्षामा पनि छलफल गरेका थियौं। भन्नुस् त। स्याबास। गणितका आधारभूत क्रियाहरू भनेको जोड, घटाउ अनि गुणन र भाग हुन्। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले सामान्य 2 अङ्कको संख्याहरूको जोड गर्न पनि सिकिसकेका छौं। छ कि छैन? हजुरहरूले जोड्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ है। ल स्याबास विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो कार्यपुस्तकको हेर्नुस् त, यो गणित कार्यपुस्तकमा रहेको पेज नम्बर खोल्नुस् है, म सँगसँगै खोल्नुस् है। पेज नम्बर 102 मा रहेको 3 अङ्कका संख्याहरूको जोड गर्न सिक्ने छौं। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले 3 अङ्कको संख्याको जोड कसरी गर्ने होला? त्यो भन्दा अगाडि 3 अङ्कको संख्या भनेको के होला विद्यार्थी भाइ बहिनीहरू? तपाईहरूले आफ्नो गणित कार्यपुस्तकको पृष्ठहरू कतिवटा छन् भनेर हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू। अन्तिम पृष्ठमा पृष्ठ नम्बर कति लेखिएको छ? हेर्नुभयो? कति लेखिएको छ? कति छ? 258 रहेछ, हो कि न? हाम्रो यो गणित कार्यपुस्तकमा कतिवटा पृष्ठहरू रहेछ, पानाहरू रहेछ त? 258 पानाहरू रहेछ। अब हेर्नुस् त, यो 258 एउटा संख्या हो र यसमा चाहिँ कतिवटा अङ्कहरू प्रयोग भएको छ त? शाबास, 3 वटा है। यो 1, अर्को यो 1 गरेर कतिवटा छ त? शाबास, 3 वटा अङ्कहरू प्रयोग भएको छ। अब हेर्नुस् त, 3 वटा अङ्कहरूको संख्याको हामी आज जोड गर्न सिक्ने छौं। अब हेर्नुस् त, गुरुआमाको हातमा यहाँ माथि कति लेखेको छ? 256। यो एउटा संख्यामा 1, 2, 3 वटा अङ्कहरू प्रयोग भएको छ। त्यस्तै गरी तल 476, यसमा पनि 3 वटा अङ्कहरूको प्रयोग भएको छ। यसलाई 3 अङ्कको संख्याहरू भनिन्छ। यसको जोड कसरी गर्ने होला? अब हजुरको साथीले के भन्दै हुनुहुन्छ? तपाईहरूले नि भन्नु भइरहनु भएको छ हो। ल स्याबास, तपाईको साथीले के भन्नुभएको छ हेर्नुस् त। यहाँ 1 को स्थानबाट जोड्न सुरु गर्नुपर्छ भनेर चाहिँ तपाईको साथीले यहाँ भन्दै हुनुहुन्छ। हेर्नुस् विद्यार्थी भाइ बहिनीहरू, अब यो गुरुआमाको हातमा भएको 3 अङ्कको 2 वटा संख्यालाई हामी जोड यन्त्रमा राखेर एकचोटि जोडेर हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ 256 लाई 476 सँग जोड्ने है। कहाँबाट सुरु गर्नुपर्छ जोड्नलाई? शाबास, 1 को स्थानबाट गर्नुपर्छ। अब 6 मा 6 जोड्दा कति भयो? 12। अब गुरुआमाले यहाँ 2 मात्र लेख्नु भएको छ। कति हुनु पर्थ्यो यहाँ? हेर्नुस् त, यहाँ 12 हुनु पर्थ्यो है। अब यो 12 भनेको चाहिँ 12 चाहिँ कुन स्थानमा छ त? शाबास, 1 को स्थानमा छ। 12, 1 भनेको कतिवटा 10 अनि कतिवटा 1 हो त? शाबास विद्यार्थी भाइ बहिनीहरू, 12, 1 भनेको 1 10 अनि 2 1 हो। त्यसैले 2 लाई 1 को स्थानमा राख्ने अनि 1 लाई चाहिँ 10 को स्थानमा लैजाने। यो 1 लाई
अब यहाँबाट लगेर हामीले यहाँ राख्नु पर्यो। यसलाई के भनिन्छ? शाबास, हात लागि भनी भनिन्छ। अब त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब 7 मा 5 जोड्नुस् त कति हुन्छ? 12। 12 मा अघि यताबाट आएको हात लागि 1 जोड्दा कति हुन्छ? शाबास, 13 हुन्छ। 13 को 3। यो अब कति भयो त? 13 10 भयो। 13 10 भनेको कतिवटा 100 अनि कतिवटा 10 हो त? भन्नुस् त। शाबास, 13 10 भनेको 1 वटा 100 अनि 3 वटा 10 हो। त्यसै कारणले यो 3 लाई चाहिँ 10 को स्थानमा राख्ने अनि 100 भनेको चाहिँ अब यसलाई कहाँ लाने त? 100 को स्थानमा लाने। हात लागि कति भयो? शाबास, 1 भयो। अब त्यस्तै गरी अब यहाँ हेर्नुस् त, 4 मा 2 जोड्दा कति हुन्छ? 6 हुन्छ। अब हामीले फेरि अघि हात लागि आएको 1 पनि जोड्नु पर्छ। हात लागि 1 जोड्दा कति भयो त भाइ बहिनीहरू? 7 भयो। अब यदि हामीले यहाँ जोड्दाखेरि 1 अङ्क मात्र नभइकन 2 अङ्कको भएको भए यहाँ 700 भयो। यदि यहाँ 8 9 10 वटा 100 अथवा 11 वटा 100 भएको भए हामीले त्यसलाई कहाँ लेख्नु पर्थ्यो होला त? कहाँ लेख्नु पर्छ होला भन्नुस् त? शाबास, हामीलाई थाहा छ स्थानमान तालिकामा 1 10 100 1000 हुन्छ अनि हामीले यता 1000 को कोठा थपेर लेख्नु पर्छ। यो थाहा छ है हजुरहरूलाई? ल हेर्नुस् है त, आज हामी 1000 को स्थानसम्म पनि पुग्नुपर्छ भाइ बहिनीहरू। जोड्दै जोड्दै 3टा अङ्क जोडेर 4 वटा सम्म जोडफल निस्किन सक्छ। हेरौँ है त, अब 1000 को स्थानमा साथीले के भन्दै हुनुहुन्छ? तपाईको साथीले हेर्नुस् त, 100 को स्थानबाट 10 100 अथवा 1000 लाई 1000 को स्थानमा लेख्नु पर्छ। हेर्नुस् त, यदि यहाँ 10 आयो भने 100 को स्थानमा 10 आयो भने 10 100 भनेको कति हो? शाबास, 1000 हो। त्यसलाई चाहिँ 1000 को स्थानमा लेख्नु पर्छ भन्दै हुनुहुन्छ तपाईको साथीले। अब हामी पनि लेखौँ है त। हुन्छ? कसरी लेख्ने? कसरी गर्ने त? हेरौँ है त। हुन्छ? ल अलि नजिकै आएर बस्नुस् है, हामी छलफल गरौँ। आफ्नो कार्य पुस्तक पनि हेर्दै गर्नुस् है। ल हेर्नुस् त, तपाईहरूको गणित कार्य पुस्तकमा भएको यो हिसाबलाई हामी छलफल गरौँ। हेर्नुस् त, यहाँ कति छ? पहिलो 3 अङ्कको सङ्ख्या कति हो यो? शाबास, 635। अनि दोस्रो सङ्ख्या कति हो नि? शाबास, 865। अब यसलाई हामी जोडौँ भाइ बहिनीहरू। जोड्नलाई कुन स्थानबाट सुरु गर्नुपर्छ भन्नुभएको थियो अघि साथीले? शाबास, 1 को स्थानबाट। त्यसो भए 5 मा 2 जोड्दा कति हुन्छ त? 5 2 2 कति भयो? 7 भयो है। अब अर्को स्टेपमा हामी के गर्छौँ त? हेर्नुस् त, अब यसरी गर्ने है। अब 1 को स्थानको जोड भइसकेको छ। अब कुन स्थानको जोड गर्ने त? शाबास, 10 को स्थानको जोड गर्ने। 6 मा 3 जोड्ने। हेर्नुस् त, 5 1 6, 6 मा अर्को 3 जोड्ने। कति भयो? कति भयो? शाबास, 9 भयो। अब फेरि अर्को स्टेपमा हामी के गर्ने त भाइ बहिनीहरू? कुन स्थानको जोड्ने? शाबास, 100 को स्थानमा जोड्ने भाइ बहिनीहरू। 100 को स्थानमा 8 र 6 छ अथवा 6 र 8 छ। 6 मा 8 जोड्दा अथवा 8 मा 6 जोड्दा कति हुन्छ? अब 8, अब 9 10 11 12 13 कति भयो? एकले 14 भयो। कति भयो? 14 भयो।
अब 14 को कति लेख्ने? 4 लेख्ने। यो कुन स्थानमा छ? स्याबास, 100 को स्थानमा छ। 1400 भनेको कतिवटा हजार अनि कतिवटा 100 हो त? स्याबास, 1400 भनेको 1000 अनि 4 वटा 100 हो। त्यसैले 4 लाई यहाँ लेख्ने र 1 लाई अर्को 1000 को स्थानमा लगेर लेख्ने भाइ बहिनीहरू। बुझ्नुभयो? बुझ्नु भएको छ कि छैन? कस्तो हुँदैछ? रमाइलो हुँदैछ? ल है विद्यार्थी भाइ बहिनीहरू, अझै बुझ्नु भएको छैन भने गुरुआमाले अर्को हिसाब पनि गरेर देखाउँछु। अर्को हिसाब पनि हामी सँगसँगै छलफल गरौँ है त? हुन्छ? ल हेर्नुस् त, अझै तपाईहरु ध्यान दिएर सुन्नुस् है, दायाँ बायाँ नचल्नुस् अनि अलिकति नजिक आएर गुरुआमासँग छलफलमा सहभागी हुने। हुन्छ? ल है, अब यो हिसाब हेर्नुस् त तपाईहरुको कार्य पुस्तकमा। 724 मा 514 जोड्दा कति हुन्छ? विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामी अघि जस्तै गरी जोड यन्त्रमा राखेर गरौँ। हुन्छ विद्यार्थी भाइ बहिनीहरू? ल हेरौँ है त। यहाँ हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, 724 मा 514 जोड्दा कति हुन्छ भन्ने बारेमा हामी छलफल गरौँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले सबैभन्दा पहिला कुन स्थानबाट सुरु गर्नुपर्छ जोड्दा? 1 को स्थानबाट। अब यहाँ 1 को स्थानमा कति कति छ? शाबास, 4 4 छ। 4 अनि 4 जोड्दा कति हुन्छ? शाबास, कति भयो त यो? 8 भयो। ए, अब हाम्रो काम 10 को स्थानमा भएको अङ्कको जोड गर्ने। यहाँ हात लागि छ त? छैन है। अब 10 को स्थानमा भएको अङ्क 2 र 1 जोड्दा कति हुन्छ? शाबास, 3 हुन्छ भाइ बहिनीहरू। अनि अब 10 को काम पनि सकियो। अब कुन स्थानको गर्ने त? शाबास, 100 को स्थानमा गर्छौँ हामी। 100 को स्थानमा भएको अङ्कहरूको जोड गरौँ भाइ बहिनीहरू। यहाँ कति छ? 7 छ। यहाँ कति छ? 5 छ। 7 र 5 जोड्दा कति हुन्छ होला? शाबास, 12 हुन्छ। 7 र 5 जोड्दा 12 भयो। 12 लाई हामीले यहाँ लेख्यौँ र 12 को 2 लाई चाहिँ हामी यहाँ लेख्छौँ भाइ बहिनीहरू। अनि यो 1 चाहिँ हात लागि गरेर अघि हामीले देखाएका छौँ नि, यहाँ 12 भयो है। यो 1 चाहिँ अब हामी यसरी माथि लान्छौँ, 1000 को स्थानमा जान्छ। अनि यसलाई हामी तल ल्याएर यहाँ लेख्छौँ भाइ बहिनीहरू। बुझ्नुभयो? यसरी 100 को स्थानमा भएको अङ्कहरू यदि 10 भन्दा बढी छ भने 10 वटा 100 बराबर 1000 लेख्नुपर्छ अथवा 1 लेख्नुपर्छ। यहाँ मलाई हेर्नुस् त, तपाईहरुलाई यसको बारेमा थाहा छ नि, हो कि हैन? यो संख्या ब्लक। यो संख्या ब्लकमा एउटा ब्लकमा कतिवटा छ होला? शाबास, 100 वटा छ है। अब यो 100, 100 भयो, यो 200 भयो। गुरुआमाले अर्को पनि लिनुभयो भने कति भयो? 300 भयो। अर्को पनि लिनुभयो भने कति भयो? 400 हुन्छ। अनि यो लिनुभयो, कति भयो? 500 भयो, हो कि हैन? त्यस्तै गरी 500 मा 4 वटा 100 थप्यो भने कति हुन्छ त? 900 भयो, हो कि हैन? त्यस्तै गरी गुरुआमाले अर्को 100 थप्यो भने यहाँ कतिवटा 100 को ब्लकहरू भयो त? 100 हरू 10 वटा भयो। 10 वटा भनेको कति हो त? 1000 हुन्छ भाइ बहिनीहरू। बुझ्नुभयो? ल, अब यो 1000 मा गुरुआमाले अर्को 2 वटा 100 थप्नु भयो भने अब यो कति भयो त? 1200 भयो। अब 1200 लाई अर्को तरिकाले भन्दा के हुन्छ भाइ बहिनीहरू? शाबास,
1200 पनि भनिन्छ। ल तपाईहरुले आफ्नो कार्यपुस्तकमा गर्नुस् है त। गर्नुभयो? सँगसँगै गरौँ है त। अब मलाई फेरि भन्नुस्, यहाँ हेर्नुस् त 4 मा 4 जोड्दा 8 भयो। अघिको कुरा गुरुआमाले यहाँ स्लाइडमा राखेको छु। अब भन्नुस् त फेरि भाइ बहिनीहरू, 1200 भनेको कतिवटा हजार र कतिवटा सय हो? शाबास, 1200 भनेको 1 वटा हजार र 2 वटा सय हो। हेर्नुस् त, यो हजारको नोट अनि 100 को 2टा नोट छ यहाँ, हो कि हैन? यसलाई कसरी भन्ने? हामी गाउँघरमा, हाम्रो घरमा, परिवारमा बोलचालीको भाषामा हामी के भन्छौँ? 1200 पनि भन्छौँ। अनि हामी के पनि भन्छौँ त? 1200 पनि भन्छौँ। बुझ्नुभयो है? बोल्दा हामी त्यसरी बोल्ने गर्छौँ। 1200 पनि भन्छौँ, 1200 पनि भन्छौँ। अब लेख्दाखेरि चाहिँ हामीले 100 लाई 100 को स्थानमा लेख्नु पर्यो। 10 वटा 100 बराबर 1000 गरेर 1000 को स्थानमा लानुपर्छ विद्यार्थी भाइ बहिनीहरू। बुझ्नुभयो? ल शाबास विद्यार्थी भाइ बहिनीहरू। अब फेरि तपाईहरूले आफ्नो कार्यपुस्तकमा खोल्नुस् है त। तपाईको कार्यपुस्तकमा यो हिसाब दिएको छ, हिसाब गर्नुहोस् भनेछ। अब त सक्नुहुन्छ नि? सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुपर्छ है। गुरुआमाले अलिकति भनिदिन्छु, बाँकी तपाईले आफै गर्ने हुन्छ भाइ बहिनीहरू। यहाँ हेर्नुस् त, 545 मा 146 जोड्दा कति हुन्छ? ल अब जोड्नुस् त, 5 मा 6 जोड्दा कति भयो? 11। 11 को 1 है, 1 को स्थानमा 11 वटा 1 भनेको 1 10 1 भयो है। अब 1 10 चाहिँ कहाँ जान्छ त? हातमा लागे भएर 10 को स्थानमा लाने अनि त्यहाँ 10 को स्थानमा भएको अङ्कहरूसँग जोड्ने। 4 मा 4 जोड्दा कति भयो? शाबास, 8। 8 मा हातमा लागि 1 थपेपछि कति हुन्छ? 9 भयो। अब 100 को स्थानमा भएको अङ्क 5 र 1 जोड्दा कति भयो त भाइ बहिनीहरू? 6 भयो। ए ल अब भाइ बहिनीहरू, यो दोस्रो हिसाब 257 मा 663 जोड्दा कति हुन्छ? 657 मा 654 जोड्दा कति हुन्छ? सक्नुहुन्छ? शाबास। ल अब सक्नु पर्यो है। सक्नु भएन भने अनि घरमा दादा दिदीहरू हुनुहुन्छ होला हैन? हुनुहुन्छ कि हुनुहुन्न? बाबा मम्मी त पक्कै हुनुहुन्छ हैन? बाबा आमासँग सोध्ने अनि विद्यालयमा जाँदा गुरुआमासँग सोध्ने हुन्छ। ल यो गर्नुस् है। अब अन्तिमको चाहिँ गुरुआमाले गरिदिन्छु। ल भन्नुस् त भाइ बहिनीहरू, 7 मा 2 जोड्दा कति हुन्छ? शाबास, 7 मा 2 जोड्दा 9 हुन्छ। त्यस्तै गरी फेरि सेम क्वेसन छ हैन? 7 मा 2 नै छ। कति रमाइलो है। ल 7 मा 2 जोड्दा 9 भयो। अब यहाँ माथि चाहिँ छैन रहेछ, 2 अङ्कको मात्रै रहेछ है। अब यो 2 को 2 लेख्ने भाइ बहिनी, यसरी जोड्नुस्। हुन्छ भाइ बहिनीहरू? ल शाबास। ल अब अर्को हामी आफ्नो कार्यपुस्तकमा दिएको समस्यालाई छलफल गरौँ। यहाँ हेर्नुस् त, हिसाब गर्नुहोस् भनेर भनेको छ। पढ्नुस् त क्वेसन। प्रश्नमा के भनेको छ? के कुरा भन्नुभएको छ? भनिएको छ प्रश्नमा। पढ्नुस् है। पढ्नुभयो? ल अब गुरुआमाले पढ्छु, ध्यान दिएर सुन्नुस् है त। आइतबार कुन बारमा? शाबास, आइतबार है। हप्तामा 7 बारहरू हुन्छन्। अब यो चाहिँ आइतबार। 365 वटा माइक्रोबस काठमाडौँबाट नागढुङ्गा हुँदै बाहिर गए। कतिवटा बस बाहिर गयो? कतिवटा बस बाहिर गए? 365 वटा माइक्रोबस है काठमाडौँबाट नागढुङ्गा हुँदै बाहिर गए। त्यस्तै गरी सोमबार है, सोमबार 468 वटा माइक्रोबस बाहिर गए। हेर्नुस् त। अब त्यसो हो भने आइतबार र सोमबार गरी जम्मा कतिवटा माइक्रोबस बाहिर गए हिसाब गर्नुहोस् भनेर भनेको छ। हिसाब गर्नुहोस्, यसको अर्थ चाहिँ
अहिले हामी के सिक्दैछौँ? जोड्न सिक्दैछौँ। जोड गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। तपाईहरूलाई काठमाडौँ कस्तो छ भन्ने लागिराखेको होला है, हो कि होइन? काठमाडौँ चाहिँ नेपालको राजधानी हो है। त्यहाँ विभिन्न किसिमका पर्यटकीय स्थलहरू छ है। त्यसमध्येको एउटा ठाउँ चाहिँ यहाँ मैले तपाईँहरूलाई देखाउन खोजेको छु। हेर्नुहोस् त, यसलाई चाहिँ बौद्ध भनेर भनिन्छ, बौद्ध स्तूपा भनेर भनिन्छ है। अनि यहाँ स्वयम्भू स्तूपा पनि छ, पशुपतिनाथको मन्दिर पनि छ भाइ बहिनीहरू है। यहाँ सहरै सहरले भरिएको ठाउँ हो र यो नेपालको राजधानी पनि हो। यहाँ नेपालको 77 जिल्लाबाट गाडीहरू आउने जाने हुन्छ। आउने ठाउँहरू धेरै छ। त्यो मध्येको मुख्य काठमाडौँभित्र आउने र बाहिरिने ठाउँलाई चाहिँ नागढुङ्गा नाका भनेर भनिन्छ है। अब नागढुङ्गा नाका चाहिँ अलिकति सबै त पिक्चरमा देखाउन सकेन भाइ बहिनीहरू चित्रमा है। यहाँ हेर्नुहोस् त, यो चित्रमा यो नागढुङ्गाको वरपरको दृश्यलाई हेर्नुहोस् त। यहाँ गाडीहरू थुप्रो लाइन लागेको छ। त्यहाँबाट गाडीहरू काठमाडौँ आउने जाने हुन्छ। अनि यो चाहिँ तपाईँहरूले कसरी गर्नुभयो, कसले गनेर बस्छ त्यत्रो गाडी आमामामा भन्दै हुनुहुन्छ हो। त्यहाँ छ नि ट्राफिक पुलिसहरू बस्नुभएको हुन्छ के, पुलिस दाजुहरू है। उहाँहरूले चाहिँ कति गाडीहरू भित्र काठमाडौँभित्र आए, कति काठमाडौँबाट बाहिर गए भन्ने कुराको प्रत्येक दिनको चाहिँ के गरेको हुन्छ त, तथ्याङ्क है। त्यो नम्बर चाहिँ गनेर राखेको हुन्छ। त्यसमध्येको अहिले हाम्रो यो प्रश्नमा चाहिँ कुन कुन बारको त, कुन कुन दिनको? आइतबारको र सोमबारको। कुन चाहिँ साधनको? माइक्रो बसको सङ्ख्या चाहिँ यहाँ दिएको छ। कति दिएको छ त? आइतबार कति भन्नुहोस् त भाइ बहिनीहरू? कतिवटा माइक्रो बस नागढुङ्गाबाट बाहिर गए त? आइतबार अब यो बक्समा लेख्नुहोस् है। तपाईँले पनि म सँगसँगै गर्ने नि है, ध्यान दिएर सुन्नुहोस् है, म सँगसँगै गर्नुहोस्। अब यो बक्स बनाउने अनि आइतबारको अङ्कलाई कहाँबाट लेख्न सुरु गर्ने? एकको स्थानबाट लेख्न सुरु गर्ने। आइतबार 365 वटा माइक्रो बस नागढुङ्गाबाट बाहिर गएको छ। अब 5, 6, 3, 365 भयो। सोमबारको 468 माइक्रो बस अब एकको स्थानबाट लेख्न सुरु गर्ने। अब त सजिलो भयो भाइ बहिनीहरूलाई। जोड्न आउँछ कि आउँदैन? अब फटाफट गर्नुहोस्। अघि हामीले जोड यन्त्रबाट जोड्न सिकेको हो कि होइन? गर्नुहोस् त ल है, छिटो कसले फास्ट गर्नुहुन्छ है? ल स्याबास विद्यार्थी भाइ बहिनीहरू। 5 मा 8 जोड्दा 13 हुन्छ। 13 को 3 हातमा लागे 1। 1 लाई अब 10 को स्थानमा लैजाने। अब 6 मा 6 जोड्दा कति भयो? 12 भयो। 12 मा 1 जोड्दा कति भयो त? कति भयो? 13। 13 को 3 हातमा लागे 1। फेरि जोड्ने। 4 र 3 जोड्दा कति भयो? 7। 7 मा 1 जोड्दा 8 भयो। ल कति सजिलो है, कति रमाइलो पनि छ है हिसाब गर्नलाई। अब अर्को प्रश्न हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। यहाँ हिराले रु 560 मा एउटा स्वेटर, रु 630 मा एक जोड जुत्ता र रु 970 मा एउटा ज्याकेट किनिन्। उनले जम्मा कति रुपैयाँ खर्च गरिन् भनेर भनेको छ। अब प्रश्नमा दिएका सामानहरूलाई याद गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। हिरा भन्ने व्यक्तिले अथवा मान्छेले के किनेको छ भन्नुहोस् त? पहिलो के किनेको छ? स्याबास, स्वेटर किनेको छ। अर्को एक जोड जुत्ता किनेको छ। अर्को एउटा ज्याकेट किनेको छ। 3 वटा सामानहरू किनेको छ। अब फेरि अर्को कुरा पनि भन्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। स्वेटरको मूल्य कति छ? स्याबास, 560। अनि एक जोड जुत्ताको मूल्य नि स्याबास 630। कति चाँडै भन्नुभएको? ज्याकेटको 970 हो मिस भन्नुभएको हो। ल स्याबास, हेर्नुहोस् त मैले यसमा राखेँ। स्वेटरको मूल्य कति? 560। त्यस्तै गरी
जुत्ताको मूल्य कति? 630। त्यस्तै गरी ज्याकेटको मूल्य कति नि? 970। अब विद्यार्थी भाइहरू जम्मा कति खर्च गरे भन्ने कुरा कसरी पत्ता लगाउन सकिन्छ त? शाबास, जोड गर्नुपर्छ। सबै मूल्यहरूलाई के गर्ने? जोड्ने है त। अब हेर्नुस् त यो चित्रमा जुत्ताको मूल्य 630 अनि अर्को के को? ज्याकेटको मूल्य कति छ? 970 छ। यसलाई 1300 गरिराखेको छ। अब हामीले अघिल्लो कक्षामा सिकिसकेको छौँ नि त। 1300 गरी भएकोलाई ठाडो गरी राख्ने अनि जोड्ने। तपाईको कार्यपुस्तकको दायाँपट्टि भएको ठाउँमा अब जोड्नुस् भाइ बहिनीहरू। सँगसँगै गरौँ है त ल। यसरी बनाउनुस् अनि कहाँबाट सुरु गर्ने? एकको स्थानबाट नम्बर राख्दै जाने। यो के को मूल्य हो? शाबास, स्वेटरको मूल्य। अनि यो 630 के को मूल्य हो? शाबास, एक जोड जुत्ताको मूल्य। अनि ज्याकेटको मूल्य कति नि? 970। अब यसलाई फटाफट जोड्नुस् त विद्यार्थी भाइ बहिनीहरू। 0 0 0 जोड्दा कति भयो? 0 भयो। अब 7 3 6 जोड्दा कति हुन्छ? 16 हुन्छ। 16 को 6 लेखेँ अनि हातमा लाग्यो कति नि? 1। 1 लाई यहाँ माथि राखेँ। अब जोड्न थाल्नुस्, तलबाट जोड्न थाल्नुस् है। 9 मा 6 जोड्दा कति हुन्छ? 15 हुन्छ। 15 मा 5 जोड्दा कति हुन्छ? 16 17 18 19 20 हुन्छ। 20 मा हातमा लाग्यो 1 जोड्दा कति हुन्छ? 21 हुन्छ। 21 को 1 यहाँ लेख्ने। हातमा लाग्यो अब कति भयो? 2 भयो। त्यो 2 लाई चाहिँ अब 1000 को स्थानमा लगेर लेख्ने भाइ बहिनीहरू। बुझ्नुभयो? सक्नुहुन्छ? तपाईहरूले नि आमासँग बजार जाँदा के सामान लिनुभयो आमाले, अनि कति कति पैसा पर्यो, अनि जम्मा कति भयो भनेर हिसाब गर्नुभएको छ कि छैन? गर्नुभएको छ? कति ज्ञानी, कति चलाक हुनुहुन्छ है तपाईहरू। ल, नगर्नु भएकोहरूले अबदेखि आमाले बजारमा के सामान लिनुहुन्छ अनि कति खर्च गर्नुहुन्छ भन्ने कुरा जोड्नुपर्छ है। ल विद्यार्थी भाइ बहिनी, अर्को पनि एउटा हेरौँ है त। अब हेर्नुस् त, हामी खर्च मात्रै गर्दैनौँ, आम्दानी पनि हेर्नुपर्छ है। घरको आम्दानी पनि हेर्न जान्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू है। अब हेर्नुस्, यहाँ अरुणका बुबाले बजारमा एउटा खसी कतिमा? 6490 मा र एक बोरा चामल रु कतिमा? 2540 मा बेच्नुभयो। उहाँले जम्मा कति कमाउनु भयो भनेर भनेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, प्रश्नमा दिएको सूचनालाई ध्यान दिएर सोच्ने है, ध्यान दिएर हेर्ने है। के बेच्नु भएको छ? पहिला खसी। अनि पहिला के बेच्नु भएको छ? अरुणको बाबाले खसी। अनि खसीको मूल्य कति छ नि? शाबास, 6490। अनि अर्को चिज नि के बेच्नु भएको छ त अरुणको बाबाले, बुबाले? अर्को शाबास, चामल बेच्नु भएको छ। चामल 1 बोरा बेच्नु भएको छ। अनि त्यो 1 बोरा चामल बेचेर चाहिँ अरुणको बाबाले कति रुपियाँ कमाउनु भएछ नि? आमामा, 2540 कमाउनु भएछ। अब विद्यार्थी भाइ बहिनीहरू, अरुणको बुबाको आम्दानी कति भयो अथवा कति कमाउनु भएछ हामी हिसाब गरेर हेरौँ। के गर्नुपर्छ? जोड्नुपर्छ। शाबास, ल हेर्नुस् त। अब यसलाई पनि यहाँ राखौँ। यस्तो बनाउनुस् त। बनाउनु भयो? ल है त। अब फटाफट एकको स्थानबाट नम्बर राख्दै जाने। राख्नुहोस् है म सँगसँगै है। खसीको मूल्यको 6490 को 0 9 100 को स्थानमा 4, 1000 को स्थानमा 6। अनि त्यस्तै गरी चामलको मूल्य 2540 को 1 को स्थानमा 0, 10 को स्थानमा 4, 100 को स्थानमा 5 अनि 1000 को स्थानमा 2। अब 1 को स्थानबाट जोड्न सुरु गरौँ। 0 मा 0 जोड्दा कति हुन्छ नि? 0 नै हुन्छ। त्यस्तै गरी 9 मा 4 जोड्दा कति हुन्छ? 9 भन्ने औँला गर्ने। 9 10 11 12 13। 13 को 3 लेख्ने।
अनि हातमा लागि कति आउँछ 1 हातमा लागि 1 5 र 4 जोड्दा 9 9 मा 1 जोड्दा 10 10 को 0 यहाँ अनि हातमा लागि कति आउँछ नि यहाँ कति आउँछ 1 आउँछ अब जोड्नुस् त 2 र 6 जोड्दा 7 8 8 मा 1 जोड्दा 9 ल हेर्नुस् त जम्मा कति रुपैयाँ कमाउनु भएछ त अरुणको बुबाले भन्नुस् त यसलाई मिलाएर भन्नुस् त जम्मा कति हुन्छ 9030 रुपैयाँ विद्यार्थी भाइ बहिनीहरू अब यसलाई नि हामी अर्को गणितीय भाषामा यसरी पनि लेख्न सकिन्छ भाइ बहिनीहरू गणितीय वाक्यमा लेख्दा तेर्सो गरी पनि हामी यसलाई लेख्न सक्छौँ हामीले नि ठाडो गरी भएकोलाई तेर्सो गरी पनि लेख्न सक्नुपर्छ अनि तेर्सो गरी भएको नम्बरहरूलाई ठाडो गरी राखेर पनि जोड्न सक्नुपर्छ है अब तपाईहरु ठुलो भइसक्नु भयो नि त है बुझ्नुभयो सक्नुहुन्छ कि सक्नुहुन्न सक्नुहुन्छ है ल विद्यार्थी भाइ बहिनीहरू आज हामीले के कुराहरू सिक्यौं त हामीले 3 अङ्कको जोड गर्न सिक्यौं अनि नि हामीले के पनि सिक्यौं त हाम्रो कमाएको कुराहरू कति कमाई हुन्छ भन्ने कुरा जोड्न पनि सिक्नु पर्दो रहेछ अर्को कुरा खर्च गर्दाखेरि कति खर्च गर्यौ हामीले भन्ने कुरा पनि सिक्नु पर्दो रहेछ हो कि हैन आमासँग बजार जाँदा हैन हाट बजार जाँदा होस् अथवा तरकारी बजार जाँदा होस् अथवा शपिङ मलमा जाँदा होस् कति खर्च भएको छ भनेर सामानको जोड गर्न पनि सिक्नु पर्छ है जस्तै यहाँ अरुणको बुबाले कमाउनु भएको कुरा छ नि हैन त अरुणको बुबाले के बेच्नु भयो खसी बेच्नु भयो कतिमा 6490 मा अनि एक बोरा चामल कतिमा बेच्नु भयो 2540 मा 40 मा बेच्नु भयो यो जम्मा जोड्दा कति भयो 9030 रुपैयाँ भयो यो चाहिँ आम्दानीको कुरा भयो कमाईको कुरा भयो घरमा नि हाम्रो घरमा कति आम्दानी भएको छ कति कमाई छ बुवा आमाको भन्ने कुरा पनि याद गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी हामीले हरिले किनेको सामानहरूको पनि जोड गर्यौ नि कति खर्च गरेछ के किनेछ हरिले के किनेछ स्वेटर किनेछ एक जोड जुत्ता किनेछ अनि अर्को के किनेको छ किनेको छ ज्याकेट किनेको छ है अनि त्यो खर्चलाई पनि जोड्नलाई यहाँ सिकेको छ विद्यार्थी भाइ बहिनीहरू अब गुरुआमाले दिनुभएको कार्यपुस्तकको अभ्यास जुन छ तपाईको गणित कार्यपुस्तकमा भएको पेज नम्बर 102 103 को हिसाब गर्नुस् हुन्छ विद्यार्थी भाइ बहिनीहरू अब हामी आजलाई यति भन्छौं अर्को कक्षामा हामी फेरि भेट्ने छौं तबसम्मको लागि विद्यार्थी भाइ बहिनीहरू नमस्ते